सप्तरीको कोशी पारी रहेको बडाक्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा पर्ने श्रीलंका टप्पुका गर्भवती महिलाहरूको सहजताका लागि बर्थिङ सेन्टर सञ्चालनमा आउने भएको छ। बडाक्षेत्र नगरपालिकाले करुणा फाउन्डेशन र जिल्ला स्वास्थ्य कार्यालय सुनसरीको सहयोगमा बर्थिङ सेन्टर भवन निर्माण सम्पन्न भएको र चाँडै सञ्चालन गर्न लागेको हो। बर्थिङ सेन्टरका लागि 2 कोठे नयाँ भवन निर्माण, उपकरण र स्वास्थ्यकर्मीलाई प्रसूति सम्बन्धी तालिम समेत प्रदान गरिसकेकाले अब चाँडै सञ्चालनमा ल्याइने नगर प्रमुख रमेश कार्कीले जानकारी दिए। सक्दैन भने नगरपालिका पनि यसमा पछि हट्दैन, किनभने यहाँ जनता भनेको विशेष गरी हामीले ध्यान हामीले दिनुपर्ने हुन्छ। त्यसको नगर प्रमुख म भएको हैसियतले त्यसको व्यवस्था म आफै पनि गर्न सक्छु र मैले विशेष आग्रह गर्न चाहन्छु, त्यसको लागि सक्नुहुन्छ भने नगर प्रदेश सरकारले पनि व्यवस्था गरिदिनुहोस् र सक्नुहुन्न भने मेरो जनतालाई यहाँको के अरे छोरा नम्बर 9 नम्बरमा बस्नुहुने जनताको लागि मैले गर्ने सेवा म दिन्छु र यो बर्थिङ सेन्टरको व्यवस्था अझ यति मात्रैलेमा पुग्दैन, किनभने धेरै सामानको अपुग छ यहाँ। यति कुराले हुँदैन, अरू कुराहरू पनि जोड्नुपर्ने हुन्छ, स्वास्थ्यको अरू सामग्री थप्नुपर्ने हुन्छ, एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने यहाँ बर्थ गराउँदै गर्दा जन्म दिँदै गर्दाखेरि कुनै समस्या पऱ्यो भने क्विक हामीले के त बिरामीलाई चाहिँ राम्रो अस्पतालमा लानुपर्ने हुन्छ। त्यो अवस्थामा हामीसँग चाहिँ एम्बुलेन्स भएन भने कुनै गाडीको सुविधा भएन भने किनभने त्यहाँनिर श्रीलंका टप्पुका गर्भवती महिलाहरू प्रसूति गराउन अहिलेसम्म बडाक्षेत्र नगरपालिकामै पर्ने कोशीवारी, चक्करखटी र उदयपुरको रामपुर र पुनर्दहका स्वास्थ्य संस्थाहरूमा जाने गरेका छन्। स्थानीय सामुदायिक स्वास्थ्य इकाइका इन्चार्ज पाण्डव चन्दवंशी टप्पु क्षेत्रका महिलाहरूलाई बर्थिङ सेन्टर नभएकाले समस्या भइरहेको बताउँछन्। यसैबीच आज कोशी प्रदेश सरकारकी स्वास्थ्य मन्त्री निर्मला लिम्बुले नवनिर्मित बर्थिङ सेन्टरको निरीक्षण गरेकी छन्। सो अवसरमा मन्त्री लिम्बुलाई नगर प्रमुख कार्कीले श्रीलंका टप्पु र चतराका लागि एम्बुलेन्स र सब वाहनको व्यवस्था गरिदिन माग राखेका छन्। त्यसै गरी चतरा अस्पतालको निर्माणाधीन भवनलाई थप बजेट, मधुवन प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा विकास गर्न र डिपिआर बनेको भरौल अस्पताल निर्माणमा थप बजेटको व्यवस्थापन गर्न लिखित माग समेत नगर प्रमुख कार्कीले राखेका छन्।